Tuition on Air. Tuition on Air. Compulsory English book, and this book is for science students, commerce students, management students. दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। तानसेन नगरपालिकाको सहयोग र युनिक एफएम 94.2 मेगाहर्जको उत्पादन तथा प्रसारणमा सुरु गरेको ट्युसन अन एयर दूरशिक्षा रेडियो कार्यक्रम लिएर म देवराज शर्मा उपस्थित भएको छु र मलाई प्रविधि संयोजनबाट साथ दिइरहनु भएको छ प्राविधिज्ञ बहिनी सबिना थापाले। आज हामी कक्षा 12 को लेखा विषय अन्तर्गतको क्याश फ्लो स्टेटमेन्टको बारेमा अध्ययन गर्न गइरहेका छौँ। जुन अघिल्लो क्लासमा मैले विस्तृत रूपमा छलफल गरेको थिएँ र अघिल्लो क्लासमै मैले आज गर्ने न्युमेरिकल प्रब्लमको लागि सहज होस् भन्नको लागि यसको क्याश फ्लो स्टेटमेन्टको स्पेसिमेन अथवा फर्मेट पनि भाइ बहिनीहरूलाई लेखाएको थिएँ। अब सम्पूर्ण भाइ बहिनीहरू आफ्नो अगाडि ओल्ड इज गोल्ड, क्यालकुलेटर, कपी र डट पेन लिएर उपस्थित भएका छौँ भन्ने मैले विश्वास लिएको छु। आज हामी ओल्ड इज गोल्ड अन्तर्गत रहेको 2067 मा आएको क्वेसनलाई हामीले समाधान गर्ने प्रयास गर्नेछौँ। ठिक छ भाइ बहिनीहरू, 2067 अब हामी सुरु गरौँ। सबभन्दा पहिला हामीले फर्मेट बनाऊ, त्यसपछि प्रश्नको बारेमा छलफल गर्दै जाउँला है त। ल लेखौँ त, क्याश फ्लो स्टेटमेन्ट अन्डर डाइरेक्ट मेथड पार्टिकुलर्स एमाउन्ट रुपिज र फेरि एमाउन्ट रुपिज। अब भाइ बहिनीहरूलाई मैले के कुराको जानकारी गराउन चाहे भन्दा हामीलाई प्रश्नमा 2 सालको ब्यालेन्स सिट दिनेछ, 2 सालको ब्यालेन्स सिट दिनेछ र त्यसका साथसाथै हामीलाई के छ एडिसनल इन्फर्मेसन पनि दिनेछ। के पनि दिनेछ त? एडिसनल इन्फर्मेसन पनि दिनेछ। एडिसनल इन्फर्मेसनका साथसाथै कहिलेकाहीँ हामीलाई के पनि दिनेछ त? इन्कम स्टेटमेन्ट पनि दिनेछ। ब्यालेन्स सिट, 2 सालको ब्यालेन्स सिट र एडिसनल इन्फर्मेसन अथवा 2 सालको ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट पनि दिनेछ। आज हामीले चयन गरेको प्रश्नमा ब्यालेन्स सिट र एडिसनल इन्फर्मेसन दिएको छ। अनि भाइ बहिनीहरूलाई मैले एउटा कुरा अब के जानकारी गराउन चाहे भन्दा यदि कुनै पनि एसेट्सहरू यहाँ इन्क्रिज हुन्छ भने त्यसलाई माइनस गर्ने र यदि कुनै पनि एसेट्सहरू डिक्रिज हुन्छ भने त्यसलाई प्लस गर्ने। के त भाइ बहिनीहरू? एसेट्स इन्क्रिज भयो भने त्यसलाई माइनस गर्ने, एसेट्स डिक्रिज भयो भने के गर्ने त? त्यसलाई प्लस गर्ने। त्यसै गरी ल्याबिलिटिज इन्क्रिज भयो भने प्लस गर्ने, ल्याबिलिटिज इन्क्रिज भयो भने प्लस गर्ने र ल्याबिलिटिज डिक्रिज भयो भने के गर्ने त? माइनस गर्ने। यो कुरा हामीले जानिसकेपछि हामीलाई हिसाब गर्न के हुन्छ त? सजिलो हुन्छ। म फेरि पुनः दोहोऱ्याइदिन्छु है भाइ बहिनीहरूलाई। एसेट्स इन्क्रिज भयो भने माइनस, त्यसै गरी एसेट्स डिक्रिज भयो भने प्लस, त्यसै गरी ल्याबिलिटिज इन्क्रिज भयो भने प्लस, त्यसै गरी ल्याबिलिटिज डिक्रिज भयो भने माइनस। यति कुराको जानकारी राखिसकेपछि अब हामी हिसाबमा प्रवेश गरौँ। जहाँ मैले भाइ बहिनीहरूलाई धेरै विस्तृत रूपमा भन्नुपर्नेछ म त्यहाँ फेरि भाइ बहिनीहरूलाई भन्दै टिपट पनि गराउने छु। त अब सुरु गरौँ। हामीलाई अवगत नै छ, सुरुमा के लेख्छौँ हामीले? 1 मा के हुन्छ त हाम्रो? क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। लेखौँ त, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। ठिक छ। त्यसको एमा लेखौँ, त्यसको एमा क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर्स। क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर्स। यसलाई क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर्स पनि लेख्न सक्छौँ अथवा क्यास कलेक्सन फ्रम कस्टमर्स मात्र लेख्न पनि सक्छौँ। खासै समस्या यसमा
छैन। त भाइ बहिनीहरू यसमा मैले फर्मेटमा के लेखाएको थियो भन्दा सबभन्दा पहिला हेर त्यहाँ सेल्स दिएको छ होला फर्मेटमा, होइन र? त्यस कारणले गर्दा हामीले पनि यहाँ के खोज्नु पर्यो त सेल्स खोज्नु पर्यो। हेरौँ त इन्फर्मेसनमा दिएको छ सेल्स एन्ड कस्ट अफ गुड्स सोल्ड फर द इयर वेयर ₹7 लाख एन्ड ₹4,40,000 रेस्पेक्टिभली भनेर दिएको छ। भन्नु खोजेको सेल्स हाम्रो 7 लाख, त्यसै गरी कस्ट अफ गुड्स सोल्ड हाम्रो कति त 4,40,000। कस्ट अफ गुड्स सोल्ड अहिले हामीलाई आवश्यक पर्दैन, के आवश्यक पर्छ त हामीलाई सेल्स आवश्यक पर्छ। त्यस कारण लेखौँ सेल्स राखौँ, के राखौँ त सेल्स। सेल्स जहिले पनि केमा हुन्छ त प्लसमा हुन्छ, किन भन्दा यो क्यास इन्फ्लो हो। सेल्स केमा हुन्छ यति बुझौँ हामीले, सेल्स जहिले पनि केमा हुन्छ त प्लसमा हुन्छ। त्यसपछि भाइ बहिनीहरू त्यहाँ मैले डेप्टर, एकाउन्ट रिसेबल, बिल्स रिसेबल, ब्याड डेट, प्रोभिजन फर ब्याड डेट रिकभर्ड आदि इत्यादि लेखाएको थियो फर्मेटमा हो। याद छ भाइ बहिनीहरूलाई? अब त्यहाँ भएका आइटमहरू के छन् यहाँ खोजौँ। ठिक छ, खोजौँ त। एसेट्समा जाउँ पहिला। एसेट्समा हेरौँ डेप्टर दिएको छ। एसेट्समा हामीलाई डेप्टर दिएको छ, जुन डेप्टर हामीलाई यहाँ आवश्यक पर्छ। अब डेप्टर यहाँ हामीलाई आवश्यक पर्छ हामीले भनेर पत्ता लगाइसकेपछि यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा इयर 1 र इयर 2 दिएको छ। राम्रोसँग प्रश्नमा हेरौँ त अगाडि इयर 1 पछाडि इयर 2 दिएको छ। त्यस कारणले हामीले अगाडिबाट हेर्छौँ, किन भन्दा इयर 1 कहाँ छ त अगाडि छ, इयर 2 पछाडि छ। यदि प्रश्नमा इयर 1 पछाडि दिएर इयर 2 अगाडि दियो भने फेरि के हेर्छौँ त हामीले पछाडिबाट हेर्छौँ। त्यस कारणले दिएको साललाई हामीले बुझ्नुपर्ने अति आवश्यक छ। ठिक छ, यहाँ दिएको प्रश्न हामीलाई ठिक छ सही तरिकाले दिएको छ, हामीले अगाडिबाट नै गर्न सक्छौँ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा इयर 1 मा 2,10,000 छ भने इयर 2 मा 1,70,000 छ। इयर 1 मा 2,10,000 भने इयर 2 मा 1,70,000 छ। त्यस कारणले गर्दा इयर 1 बाट इयर 2 मा जाँदा के भएको छ त डिक्रिज भएको छ। ठिक छ भाइ बहिनीहरू, के भएको छ त डिक्रिज भएको छ। त्यस कारणले पार्टिकुलर्समा लेखौँ पहिला डिक्रिज इन डेप्टर्स। डिक्रिज इन डेप्टर्स कति एमाउन्ट हो 40,000। एमाउन्ट कति हो 40,000। मैले प्लस माइनसको कुरा गरेको छैन है अहिले। डिक्रिज इन डेप्टर्स भनेर कति राखेको त 40,000 राखेको। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा डेप्टर केमा पर्छ भाइ बहिनीहरू? डेप्टर कहाँ पर्छ त एसेट्समा पर्छ। मैले भर्खर नियम लेखेको थिएँ, यदि एसेट्स इन्क्रिज भयो भने केमा राख्छौँ माइनसमा राख्छौँ भनेर लेखेको थिएँ। त्यसै गरी एसेट्स डिक्रिज भयो भने केमा राख्छौँ त प्लसमा। अब यहाँ हेरौँ डेप्टर हाम्रो एसेट्स हो, एसेट्स के भएको छ त डिक्रिज भएको छ। डिक्रिज भएको कारणले गर्दा यसलाई केमा राख्नुपर्छ प्लसमा राख्नुपर्छ। प्लसमा राख्नुपर्छ भनेको अर्थ ब्राकेट राख्नुपर्ने आवश्यकता यहाँ छैन। त्यस कारणले गर्दा 40,000 हामीले एमाउन्टमा के राख्छौँ त प्लसमा राखौँ। त्यसै गरी यसमा जान सक्ने अन्य आइटमहरू एकाउन्ट रिसेबलका कुराहरू, बिल्स रिसेबल, ब्याड डेट्स, प्रोभिजन फर ब्याड डेट रिकभर्ड्स आदि इत्यादि पनि यहाँ जान्छ। यो ए अन्तर्गत जाने हो, तर यहाँ प्रश्नमा कुनै पनि दिएको छैन। त्यस कारणले गर्दा हामीलाई यहाँ कुनै पनि राख्नुपर्ने आवश्यकता छैन। अब यो ए हाम्रो के भयो त सकियो। त्यस कारणले गर्दा 7,40,000 जोडेर 7,40,000 राखौँ। कहाँ राखौँ भन्दा जुन 40,000 राखिएको छ नि त्यसको सिधापट्टि राखौँ के त 7,40,000 र त्यसलाई त्यत्तिकै छोडिदियो, धर्का काट्नुपर्ने आवश्यकता छैन। यो त भयो पुरा के त भाइ बहिनीहरू ए नम्बर हाम्रो के भयो पुरा भयो। अब हामी जाउँ बीमा। बीमा के छ भाइ बहिनीहरू? बीमा याद छ पर्चेज एन्ड पेमेन्ट टु क्रेडिटर्स। पर्चेज एन्ड पेमेन्ट टु क्रेडिटर्स लेखौँ। पर्चेज एन्ड पेमेन्ट टु क्रेडिटर्स, पेमेन्ट टु क्रेडिटर्स अथवा यसलाई पर्चेज एन्ड पेमेन्ट टु सप्लायर्स लेख्न पनि सकिन्छ। यसलाई क्यास पेड टु सप्लायर्स मात्र लेख्न पनि सकिन्छ है। फरक फरक बुकहरूमा फरक फरक तरिकाले दिएको हुन पनि सक्छ। यसमा हामी झुक्किनुपर्ने केही पनि छैन। र भाइ बहिनीहरू फर्मेटमा तिमीहरूलाई कतिको याद छ? फर्मेट सबभन्दा पहिला मैले लेखाएको थिएँ कस्ट अफ गुड्स सोल्ड। हेर त कस्ट अफ गुड्स सोल्ड यहाँ प्रश्नमा पनि दिएको छ। लेखौँ त पहिला कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड कति दिएको छ? सेल्स एन्ड कस्ट अफ गुड्स सोल्ड फर द इयर वेयर 7 लाख एन्ड ₹4,40,000 रेस्पेक्टिभली भनेर दिएको छ। अगाडिको 7 लाख हाम्रो सेल्स हो नि, पछाडिको 4,40,000 के हो त कस्ट अफ गुड्स सोल्ड। त्यस कारणले गर्दा यो कस्ट अफ गुड्स सोल्डलाई चाहिँ केमा राख्छौँ हामीले माइनसमा राख्छौँ। केमा राख्छौँ भाइ बहिनीहरू माइनसमा राख्छौँ, कुनै पनि कन्फ्युज नहुने। त्यसपछि यहाँ जान्छ के त भाइ बहिनीहरू मैले फर्मेटमा लेखाएको थिएँ। फर्मेटमा लेखाए अनुसार पहिलो हेरौँ, जताबाट गरे पनि हुन्छ। म एसएसबाट गएँ, फर्मेटमा लेखेकै आइटम राख्नुपर्छ भन्ने छैन। तिमीहरूलाई चिनिसकेपछि जुन पहिला राख्दा पनि केही फरक पर्दैन। म पहिला एसएसतिर गएँ। एसएसमा दिएको छ स्टक। एसएसमा हेर्दा स्टक भन्नु र इन्भेन्टरी भन्नु कुरा के हो त एउटै हो। यो स्टक अथवा इन्भेन्टरी पनि कहाँ जान्छ त हाम्रो यही नै जान्छ। त्यस कारणले पहिला पत्ता लगाउँ यो ए इन्क्रिज हो कि डिक्रिज हो। इयर 1 मा 40,000 छ भने इयर 2 मा कति छ त 80,000 छ। त्यस कारण यो के भयो त इन्क्रिज भयो। पहिला लेखौँ है इन्क्रिज पार्टिकुलरमा लेखौँ इन्क्रिज इन इन्भेन्टरी, इन्क्रिज इन इन्भेन्टरी अथवा स्ल्यास दिएर स्टक लेखौँ।
इन्क्रिज इन स्टक कति इन्क्रिज भएको छ त भाइ बहिनीहरू 40,000 लास्ट इयरमा थियो भने इयर 1मा थियो भने इयर 2मा कति छ त 80,000 छ 40,000 बढ्यो 40,000। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा एसेट्स इन्क्रिज भयो भने के हुन्छ रुल्समा हेरौँ त एसेट्स इन्क्रिज भयो भने के हुन्छ माइनस हुन्छ। त्यस कारणले गर्दा यो 40,000 लाई केमा राख्दियौ हामीले ब्र्याकेटमा राख्दियौ। केमा राख्दियौ भाइ बहिनीहरू ब्र्याकेटमा राख्दियौ। यहाँ समस्या के हुनसक्छ भन्दा भाइ बहिनीहरू ठिक लेखिरहेको हुन्छ लेख्नलाई इन्क्रिज इन स्टक भनेर नै लेखिरहेको हुन्छ तर कहिले के हुन्छ त प्लसमा राखेर ब्र्याकेट राख्न छुटाइरहेको हुन्छ। यो नजानेर भन्दा पनि हतारको दौरानमा के हुन्छ भन्दाखेरि ब्र्याकेट छुट्न पनि सक्छ। त्यस कारणले गर्दा एकदम कन्सियस भएर गर्ने है त। यो भयो स्टकको कुरा। त्यसपछि हाम्रो यहाँ जान सक्ने सम्भाव्य अर्को यहाँ एउटा मात्रा दिएको छ। अर्को के छ भन्दा क्रेडिटर्स भनेर दिएको छ ल्याबिलिटीमा हेरौँ त। अरू चाहिँ हामी जाने अन्य आइटम छैन हामीलाई अब एउटा मात्रा छ के छ त क्रेडिटर। क्रेडिटरलाई हेरौँ इयर 1मा 1,50,000 छ भने त्यसै गरी इयर 2मा कति छ त 2 लाख छ। यो पनि के भएको छ त इन्क्रिज भएको छ। ल्याउँ त इन्क्रिज इन क्रेडिटर्स। इन्क्रिज इन क्रेडिटर्स कति इन्क्रिज भएको छ 1,50,000 बाट 2 लाख भएको छ भनेपछि त्यसको डिफरेन्स कति 50,000 के भएको छ त भाइ बहिनीहरू इन्क्रिज भएको छ। 50,000 मैले पहिला राखेँ यो एड हो कि लेस हो मैले भनेको छैन है जस्ट मैले इन्क्रिज भएको एमाउन्ट मात्रै राखेको। अब बुझ्नुपर्ने कुरा के छ भन्दा भाइ बहिनीहरू यो ल्याबिलिटिज हो। क्रेडिटर के हो त ल्याबिलिटिज हो। क्रेडिटर के हो ल्याबिलिटिज हो। ल्याबिलिटिज इन्क्रिज भयो भने के हुन्छ भनेर लेखाएको छु मैले रुल्समा हेरेर त ल्याबिलिटी इन्क्रिज भयो भने के हुन्छ त प्लस हुन्छ। त्यस कारणले गर्दा यसलाई केमा राख्नु पर्छ प्लसमा राख्नु पर्यो। प्लसमा राख्नु पर्यो भन्नुको अर्थ केही पनि नलेख्ने ब्राकेट नराखेपछि त्यो अटोमेटिकली के हो त प्लस हो भनेर हामीले बुझ्छौँ। त्यस कारणले जस्ट इन्क्रिज इन क्रेडिटर भनेर कति राख्दियो त 50,000 र यहाँ जाने अन्य कुनै पनि आइटमहरू यहाँ दिएको छैन। त्यस कारणले गर्दा यसलाई पनि एक धर्काले क्लोज गरिदिउँ। एक धर्काले क्लोज गरिदिएपछि 4,40,000 मा 40,000 जोडौँ माइनसमा जोडिन्छ त्यसपछि 50,000 के यसलाई घटाइदिएपछि आउँछ कति त कति आउँछ भाइ बहिनीहरू 480 मा 50 गएपछि 430 4,30,000 क्यालकुलेटर हाल्नु भाइ बहिनीहरू। त्यो माइनस माइनस जुन प्लस हुन्छ है फेरि 4,80,000 प्लस भयो 4,80,000 के भयो त प्लस जोडियो तर माइनस 4,80,000 हो माइनस 4,80,000 मा प्लस 50,000 गर्दा कति भयो त माइनस 4,30,000 हो। फेरि यहाँ प्लस गर्नु भन्नु अर्थ 4,80,000 प्लस भन्नु खोजेको होइन माइनस माइनस भएको कारणले गर्दा त्यो एड हुन्छ भन्ने मेरो आशय हो। यसमा नजिक हुने। अब जाउँ हामी नम्बर सीमा। सीमा के छ त भाइ बहिनीहरू सीमा के छ पेमेन्ट टु इम्प्लोइज एन्ड फर अदर अपरेटिङ एक्सपेन्सेस। लेखौँ त पेमेन्ट टु इम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेस अथवा पेमेन्ट टु इम्प्लोइज एन्ड फर अदर अपरेटिङ एक्सपेन्सेस लेखे पनि भयो अथवा पेमेन्ट टु इम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेस लेखे पनि भयो केही समस्या छैन। यसलाई जसरी लेख्न पनि सकिन्छ। अब यहाँ हेरौँ यसको लागि अधिकांश रूपमा एडिसनल इन्फर्मेसनमा पनि दिएको हुन्छ र ब्यालेन्स सिटमा पनि दिएको हुन्छ। यहाँ मैले कस्तो प्रश्न लिएको छु भन्दा एडिसनल इन्फर्मेसन दिएको छ तर योसँग सम्बन्धित अन्य आइटमहरू ब्यालेन्स सिटमा दिएको छैन। ठिक छ। यहाँ के बुझ्नु पर्यो भन्दा एडिसनल इन्फर्मेसनको सेकेन्डमा हेरौँ त के भनेर दिएको छ अपरेटिङ एक्सपेन्सेस वेयर रुपिज 1 लाख भनेर दिएको छ। डाइरेक्टली हामीलाई कति दिएको छ त अपरेटिङ एक्सपेन्सेस वेयर रुपिज 1 लाख भनेर दिएको छ र यस अन्तर्गत जान्ने अन्य किसिमका एक्सपेन्सेसहरू यहाँ अन्य किसिमका एसेट लायबिलिटी कुनै पनि दिएको छैन। कुनै पनि दिएको छैन। त्यस कारणले गर्दा लेखौँ अपरेटिङ पार्टिकुलर्समा लेखौँ अपरेटिङ एक्सपेन्सेस। यहाँ एउटा मात्र भएको कारणले गर्दा इनर कोलम हामीले युज नगरिकन डाइरेक्ट आउटर कोलममा राख्न सक्छौँ। माइनसमा राखौँ यसलाई के त 1 लाख किन भन्दा एक्सपेन्सेस आउटफ्लो त्यस कारणले यसलाई माइनसमा राखौँ 1 लाख। ठिक छ भाइ बहिनीहरू। त्यसै गरी अब डीमा इन्ट्रेस्ट एन्ड ट्याक्स होला होइन र त्यसै गरी अन्य किसिमका तत्त्वहरू मैले फर्मेटमा लेखाएको छु त्यो कुनै पनि किसिमको यहाँ दिएको छैन। कुनै पनि दिएको छैन। त्यस कारणले गर्दा यसलाई हामीले के गरिदिउँ त क्लोज गरिदिउँ। भन्न खोजेको सी भन्दा तल जाने आइटम कुनै पनि दिएको छैन। त्यसको बारेमा मैले यहाँ छलफल गर्न चाहिनँ। जुन बेला प्रश्नमा आउँछ म त्यही बेला भन्छु अहिले दिएको छैन। ल अब यसलाई हामीले जोडौँ। कुनलाई जोडौँ भन्दा 7,40,000 माइनस 4,30,000 माइनस 1 लाख कति आयो त 2,10,000 किन भन्दा 7,40,000 प्लसमा छ भने दुईवटा केमा छ माइनसमा आउँछ। त्यसलाई लेस गर्दा कति आउँछ 2,10,000 आउँछ। यो केमा आउँछ त प्लसमै आउँछ। यसलाई एक धर्काले बन्द गरिदिउँ र त्यसको अगाडिपट्टि लेखौँ नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भनेपछि भाइ बहिनीहरू हामीले नम्बर 1 को इन्फर्मेसन बल्ल हामीले पत्ता लगायौँ। मैले लेखाएको फर्मेटमा अन्य पनि थिए
होइन र ती अन्यहरू यहाँ छैनन्। त्यस कारणले गर्दा हामीलाई एबिसीसँग सम्बन्धित आइटम मात्र यहाँ दिएको कारणले गर्दा त्यो राखेर हामीले निकाल्यौँ नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। अब जाउँ हामी नम्बर 2मा। नम्बर 2मा के थियो भन्दा हाम्रो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। र भाइ बहिनीहरूलाई मैले अघिल्लो क्लासमा पनि जानकारी गराएको थिएँ, यो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा फिक्स एसेटसँग सम्बन्धित आइटमहरू यहाँ जान्छ। के जान्छ भाइ बहिनीहरू? फिक्स एसेटसँग सम्बन्धित आइटमहरू यहाँ जान्छ, अथवा अर्को भाषा भन्नुपर्दा फिक्स एसेट्सका पर्चेज र फिक्स एसेट्सका सेल्ससँग सम्बन्धित इन्फर्मेसनहरू हामीले यहाँ राख्छौँ। अब हामीले यसको लागि एडिसनल इन्फर्मेसन हेरौँ। अधिकांश यो क्यास फ्लोमा हामीलाई एडिसनल इन्फर्मेसनमा पर्चेज र सेल्स नै दिएको छ। यदि हामीलाई एडिसनल इन्फर्मेसनमा प्रत्यक्ष रूपमा पर्चेज र सेल्स नदिएको अवस्थामा हामीले लेजर खोलेर अथवा एकाउन्ट खोलेर पनि हामीले पत्ता लगाउनु पर्ने अवस्था हुन पनि सक्छ। त्यस्तो किसिमको प्रश्न पनि हामीले पछि गर्नेछौँ। त्यस कारणले अब एडिसनल थर्ड हेरौँ त। पर्चेज अफ फिक्स एसेट्स रुपिस 3,20,000 एन्ड अ पार्ट अफ फिक्स एसेट्स वेयर सोल्ड फर रुपिस 70,000 भन्न खोजेको। पर्चेजको 3,20,000 र सेल्सको 70,000 हामीलाई के छ प्रत्यक्ष दिएको छ। त्यस कारणले माथि एसेट्समा दिएको एसेट्स जुन छ नि फिक्स एसेट्स 5 लाख र 7 लाख इयर 1 र इयर 2 को, त्यसलाई हामीले यहाँ केही पनि गर्नुपर्ने अवस्था छैन। तर राखौँ अब पर्चेज अफ फिक्स्ड एसेट्स राखौँ। यो भित्री कोलममा राखौँ 3,20,000 3,20,000 यो हुन्छ के त माइनसमा, किन भन्दा पर्चेज गर्दाखेरि क्यास आउटफ्लो हुनुभएको कारणले गर्दा माइनस राखौँ। त्यसै गरी सेल्स अफ फिक्स एसेट भनेर दिएको छ हामीलाई कति छ 70,000 राखौँ। यसलाई पार्टिकुलर्समा सेल्स अफ फिक्स्ड एसेट्स कति छ भाइ बहिनीहरू एमाउन्ट 70,000 छ। यसलाई प्लसमा राखौँ भन्न खोजेको, ब्राकेटमा नराखौँ यसलाई। त्यसपछि अन्य जाने कुनै पनि किसिमको इन्फर्मेसनहरू हामीलाई यहाँ दिएको छैन। अब यसलाई पहिलो कोलमदेखि दोस्रो कोलमसम्म पुरै धागा काटिदिउँ। अब यहाँ माइनसमा 3,20,000 छ, प्लसमा 70,000 छ। भन्नुको अर्थ 3,20,000बाट हामीले 70,000 घटायौँ भने कति आउँछ त 2,50,000 आउँछ। यो केमा आउँछ त माइनसमा आउँछ। यसलाई ब्राकेटमा राखिदिउँ। ठिक छ भाइ बहिनीहरू, म फेरि भन्छ है, सेल अफ फिक्स एसेट्सको सिधापट्टि आउटर कलममा राखिदिउँ 2,50,000, त्यसलाई फेरि तल सारिदिउँ, फेरि त्यसलाई तल फेरि 2,50,000। यसरी लेख्दा पनि केही फरक पर्दैन। फेरि 2,50,000 तल राखेर फेरि एक दरकार यसलाई के गरिदिउँ त क्लोज गरिदिउँ। एक दरकार क्लोज गर्नु, त्यसको सिधा के लेखौँ भन्दा नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। के लेख्यौँ त हामीले नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज आएको थियो 2,50,000। अब हामीले अहिलेसम्म 1 को क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज 2,10,000 हामीले पाएका छौँ भने, त्यसरी 2 को क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज पाएका छौँ कति त 2,50,000 यो केमा त माइनसमा। अब हामी जाउँ तेस्रोमा हाम्रो के छ भन्दा 3 लेखौँ। तेस्रोमा क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज। अब भाइ बहिनीहरू यो क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिजमा अधिकांश यहाँ जाने आइटम कस्ता हुन्छन् भन्दा सेयर क्यापिटल, ब्याङ्क लोन, डिबेन्चर होइन र यस्ता किसिमका आइटमहरू कहाँ जान्छन् त हाम्रो केमा जान्छ क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीमा जान्छ। र यो क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीमा जाने अधिकांश आइटमहरू प्रायः कहाँ हुन्छन् त हाम्रो लायबिलिटी साइडमा रहेका हुन्छन्। त्यस कारणले गर्दा हामी लायबिलिटी साइडमा सुरुमा हेरौँ त लेफ्ट साइडमा हेरौँ। सेयर क्यापिटल भनेर दिएको छ 5 लाख इयर 1 मा, इयर 2 मा दिएको छ 6 लाख। ठिक छ, भन्नुको अर्थ 5 लाखबाट 1 लाख इन्क्रिज भएर कति भएको छ त 6 लाख भएको छ। अब यसलाई हामीले इन्क्रिज इन सेयर क्यापिटल भनेर लेख्न पनि सक्छौँ, इन्क्रिज इन सेयर क्यापिटल भनेर लेख्न पनि सक्छौँ भने अर्कोतर्फ इस्यु अफ सेयर भनेर लेख्न पनि सक्छौँ, इस्यु अफ सेयर भनेर पनि लेख्न पनि सक्छौँ। ठिक छ भाइ बहिनीहरू, म इस्यु अफ सेयर लेख्छु है त। इस्यु अफ सेयर्स अथवा स्ल्यास दिएर लेख इन्क्रिज इन सेयर क्यापिटल। कति इन्क्रिज भएको छ त भाइ बहिनीहरू 1 लाख इन्क्रिज भएको छ। इनर कलममा लेख 1 लाख। यो केमा हुन्छ त प्लसमा हुन्छ, किन भन्दा कम्पनीले सेयर इस्यु गरेर क्यापिटल रेज गरेको कारणले गर्दा क्यापिटल बढाएको कारणले गर्दाखेरि बिजनेस अर्गनाइजेसनमा यो के भयो त इन्फ्लो भयो। त्यस कारणले गर्दा यसले केमा लेख्छौँ त हामीले प्लसमा देख्छौँ। त्यसै गरी हामीलाई यहाँ दिएको छ के त ब्याङ्क लोन दिएको छ। ब्याङ्क लोनलाई हेरौँ इयर 1 इयर 2।
इयर 1मा 1 लाख छ भने इयर 2मा के छ त 50,000 छ। यसको अर्थ के भन्दा लास्ट इयर 1 लाख, दिस इयर 50,000, 1 लाखबाट घटेर कति हजार भयो त 50,000 भयो। भन्नुको अर्थ कस्तो अवस्थामा घट्छ भन्दा ब्याङ्कमा हामीले लिएको ऋणलाई हामीले पेमेन्ट गर्न गयौँ, तिर्न गयौँ भने हाम्रो लोन के हुन्छ त डिक्रिज हुन्छ। त्यस कारणले गर्दा हामीले यो लोन केही भाग हामीले के गरेका रहेछौँ त तिरेका रहेछौँ। त्यस कारण लेखौँ यसलाई रिपेमेन्ट अफ ब्याङ्क लोन, रिपेमेन्ट अफ ब्याङ्क लोन, अथवा यसलाई ब्याङ्क लोन पेमेन्ट भन्दा पनि हुन्छ, ब्याङ्क लोन पेमेन्ट भन्दा पनि हुन्छ। ब्याङ्क लोन तिर्दाखेरि के हुन्छ त हाम्रो क्यास आउटफ्लो हुन्छ। त्यस कारण के लेख्नु पर्छ हाम्रो माइनसमा लेख्नु पर्यो। माइनस कति हजार 50,000 माइनस 50,000। यहाँ भाइ बहिनीहरूलाई मैले के अनुरोध गर्न चाहेँ भन्दा यहाँ मैले ब्राकेटमा राखेको 50,000 इयर 2 को 50,000 होइन है। फेरि यहाँ संयोगले कस्तो भएछ भन्दा हाम्रो आउने एन्सर पनि 50,000 भन्न खोजेको, रिपेमेन्ट अफ लोनको एमाउन्ट पनि 50,000, यहाँ इयर 2मा पनि 50,000 छ। यहाँ कतिपय भाइ बहिनीको बुझाइ के हुनसक्छ भन्दा इयर 2 को 50,000 यहाँ सरले राख्नुभयो कि भन्ने तिमीहरू कन्फ्युज हुनसक्छ। मैले इयर 2 को 50,000 यहाँ राखेको होइन, मैले राखेको कस्तो भन्दा इयर 1 को 1 लाख माइनस इयर 2 को 50,000 घटाएर कति राखेको त त्यो 50,000 आएको 50,000 यहाँ राखेको हो, न कि इयर 2मा दिएको 50,000। यसमा कन्फ्युज नहुने मैले बारम्बार भनेको छु। यहाँ डिफ्रेन्स एमाउन्ट राख्छौँ हामीले, डिफ्रेन्स एमाउन्ट राख्छौँ। यसलाई डिक्रिज इन ब्याङ्क लोन लेख्दा पनि फरक पर्दैन। त्यसरी सेयर क्यापिटल माथि लेखेको छु, इन्क्रिज इन सेयर क्यापिटल लेखे पनि केही फरक पर्दैन। यो कुरा मैले भाइ बहिनीलाई अनुरोध गर्न चाहे, स्मरण गराउन चाहे। त्यसै गरी अर्को छ क्रेडिटर्स। यो क्रेडिटर हामीले अगाडि राखिसकेका छौँ, यहाँ जाने कुरो भएन। त्यसरी रिटेन अर्निङ हामीलाई यहाँ कहिले पनि आवश्यकता पर्दैन, रिटेन अर्निङलाई हामीले केही पनि गर्नु पर्दैन। त्यसरी एसेट साइडमा फिक्स एसेट यहाँ हाम्रो जाँदैन, माथि गइसक्यो, स्टक गइसक्यो, डेप्टर गइसक्यो, क्यास अन्तिममा जान्छ। त्यस कारण यता पनि केही पनि आइटम हामीसँग छैन। प्रायः यता एसेट साइडको हामीलाई यो क्यास फ्लो फ्रम फाइनेन्सियल एक्टिभिटी हुँदा पनि हुँदैन। अब अर्को हेरौँ, माथिको ब्यालेन्स सिट भइसकेपछि अब तल चेक गरौँ। एडिसनल फर्स्ट गइसक्यो, सेल्स पनि गइसक्यो, कस्ट अफ गुड्स पनि गइसक्यो, अपरेटिङ एक्सपेन्सेस त्यो पनि गइसक्यो, पर्चेज अफ फिक्स एसेट्स र सेल्स अफ फिक्स एसेट्स पनि हाम्रो गइसक्यो भनिसकेपछि अब अर्को लास्टमा छ डिभिडेन्ड पेड फर द इयर ₹60,000। यो डिभिडेन्ड पेड जहिले पनि हाम्रो कहाँ जान्छ त क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटीमा जान्छ। त्यस कारण लेखौँ यहाँ डिभिडेन्ड पेड, डिभिडेन्ड पेड राखौँ एमाउन्ट कति त 60,000। यो केमा हुन्छ त भाइ बहिनी जहिले पनि माइनसमा हुन्छ, किन भन्दा यो आउटफ्लो हो। यसलाई हामी केमा राख्दिउँ त ब्राकेटमा राख्दिउँ। र यो इनर कलममा लेखेकोलाई पुरै पहिलोदेखि दोस्रो कलमको अन्तिमसँग धर्का काट्दिउँ। धर्का काटिदिइसकेपछि अब यसमा यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा 1 लाख हाम्रो प्लसमा छ, 50,000 र 60,000 दुइटा केमा छ त माइनसमा छ। 60 र 50 1,10,000 हुन्छ। 1,10,000 र 1 लाखको डिफ्रेन्स हामीले कति राख्छौँ त 10,000 राख्छौँ, 10,000। यो केमा आउँछ त भाइ बहिनीहरू थाहा छ? यो केमा आउँछ त माइनसमा आउँछ, किन भन्दा माइनस यहाँ ठुलो छ। कतिपय भाइ बहिनीहरू यसमा पनि मैले झुकिएको पाउँदछु, त्यस कारणले मैले यहाँ सामान्य 0बाट भनिदिएको छु। किन भन्दा 60,000 र 50,000 जोड्दा माइनस 10,000 हुन्छ, माइनस 10,000मा माइनस 1,10,000 हुन्छ, र त्यो माइनस 1,10,000मा त्यो 1 लाख प्लसलाई हामीले डिफ्रेन्सिएट गर्दा कति हुन्छ त माइनसमा नै 10,000 आउँछ। त्यो 10,000 फेरि तलपट्टि सारौँ, 10,000 सारौँ ब्राकेटमा, र एक धर्काले यसलाई क्लोज गरिदिउँ, एक धर्काले क्लोज गरिदिउँ। त्यसको अगाडि पार्टिकुलर्समा लेखौँ नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज, नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। ठिक छ भाइ बहिनी, अब हामीले नम्बर 1, नम्बर 2 र नम्बर 3 तिनटै प्राप्त गऱ्यौँ। ठिक छ। अब सानो अझ एउटा प्रक्रिया छ, त्यसपछि हाम्रो हिसाब लगभग भ्याइन्छ। त्यसपछि मैले फर्मुला के लेखेको थिएँ भाइ बहिनी थाहा छ तिमीहरूलाई? लेखौँ त नेट चेन्जेस इन क्यास एन्ड इक्विभ्यालेन्ट। के लेख्छ यसको प्रक्रियामा? अब नेट चेन्जेस इन क्यास एन्ड इक्विभ्यालेन्ट भनेर कसरी लेख्छौँ भन्दा ब्राकेटमा लेखौँ, यो पार्टिकुलर्समै 1 + 2 + 3। किन भन्दा 1 2 3 पत्ता लागेका छौँ। कतिपय बुकहरूमा ABC भनेर दिनु पनि सक्छ, यसमा कन्फ्युज हुनुपर्ने अवस्था छैन। त्यसैले ब्राकेटमा के लेखेँ मैले 1 + 2 + 3 द्याट इज फेरि ब्राकेटमा लेखौँ द्याट इज भनेको आई थोप्लो ईलाई सर्टकटमा द्याट इज भनिन्छ हामीले, पुरै द्याट इज लेख्नु पर्दैन। 1 कति छ हामीसँग हेर त भाइ बहिनीहरू? 1 कति छ 2,10,000, 2,10,000। त्यसपछि 2 हेर बहिनी कति छ भाइ बहिनीहरू? कति छ 2,50,000, ब्राकेटमा राखौँ 2,50,000 प्लस। त्यसै गरी 3 कति छ हामीसँग? 3 कति छ भर्खर पत्ता लागेका छौँ हामीले, कति माइनसमा
10,000 माइनसमा 10,000 ब्राकेट क्लोज गरिदिउँ, यसलाई फेरि क्लोज गरिदिउँ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा भाइ बहिनीहरू 2,50,000 पनि माइनसमा छ र 10,000 पनि केमा छ त माइनसमा छ। त्यस कारणले 2,60,000 केमा आयो हाम्रो एमाउन्ट माइनसमा आयो। 2,60,000 माइनसमा छ, प्लसमा कति छ त 2,10,000 छ। 2,60,000 माइनसमा प्लस 2,10,000 केमा छ त प्लसमा छ। यसको डिफ्रेन्स कति आउँछ त भाइ बहिनीहरू 50,000 आउँछ। कति आउँछ 50,000 आउँछ। केमा आउँछ माइनसमा आउँछ कि प्लसमा आउँछ भन त। माइनसमा आउँछ कि प्लसमा आउँछ माइनसमा आउँछ। ठिक भन्यौ माइनसमा आउँछ। यसलाई राखिदिउँ 50,000 आउटर कलममा। 50,000 कति राखिदिउँ त आउटर कलममा राखिदिउँ। कुनमा भन्दा नेट चेन्जेस इन क्यास एन्ड इक्विभ्यालेन्ट भनेर लेखेकोमा 50,000 माइनसमा लर राखिदिउँ। त्यसपछि एड ओपनिङ क्यास ब्यालेन्स। ओपनिङ क्यास ब्यालेन्स। अब यसमा हामीलाई प्रश्नमा दिएको ओपनिङ क्यास ब्यालेन्स यसमा के गर्छौँ त भाइ बहिनीहरू एड गर्छौँ। राखिदिउँ एड ओपनिङ क्यास ब्यालेन्स भनेर 1 लाख राखिदिउँ अनि यसलाई धर्काल काटिदिउँ, धर्काल क्लोज गरिदिउँ। अब यहाँ हेर माथि 50,000 छ, 1 लाख हामीले के गर्दैछौँ त एड गर्दैछौँ। माथि माइनस 50,000 तल प्लस 1 लाख भनेपछि यसको डिफ्रेन्स कति आयो त 50,000 आयो। केमा त आयो त प्लसमा आयो। 50,000 केमा आयो प्लसमा आयो। अब क्वेसनमा हेर त्यहाँ इयर 2 मा दिएको छ 50,000, त्यो के हो त हाम्रो क्लोजिङ ब्यालेन्स हो। मैले भाइ बहिनीहरूलाई फेरि स्मरण गर्न चाहे इयर 1 को जुन 1 लाख मैले राखेको थिएँ त्यो ओपनिङ क्यास हो भने इयर 2 हाम्रो के हो त क्लोजिङ क्यास ब्यालेन्स हो। त्यस कारणले ओपनिङ क्यास ब्यालेन्स मैले 1 लाख यहाँ एड गरेर क्लोजिङ क्यास ब्यालेन्स कति निकाले त 50,000 निकाले। यसलाई धर्काले बन्द गरिदिउँ र त्यसको अगाडि के लेखौँ भन्दा हामीले क्लोजिङ क्यास ब्यालेन्स। क्लोजिङ क्यास ब्यालेन्स। ल भाइ बहिनीहरू आज हामीले एउटा क्यास फ्लोको प्रश्नको समाधान गऱ्यौँ। आशा छ भाइ बहिनीहरूले यसबाट धेरै कुराहरू सिक्यो होला। अनि भाइ बहिनीहरूलाई मैले के पनि अनुरोध गर्न चाहे भन्दा यही प्रश्नलाई भाइ बहिनीहरूले फेरि 2-3 चोटि गर्न पर्यो। 2-3 चोटि आफै त्यही मैले गरिदिएको हेर्दै गर्दै गर्ने बानी बसालौँ, जसले गर्दाखेरि धेरै कुरा यसबाट सिक्न सकिन्छ। यस्तै किसिमका प्रश्नहरू बारम्बार आउने भएको कारणले गर्दाखेरि जति भाइ बहिनीहरूले प्र्याक्टिस गर्यो, जति अभ्यास गर्यो, त्यति नै भाइ बहिनीहरूलाई के हुन्छ त ज्ञान बढ्नेछ। त्यति नै भाइ बहिनीहरूलाई यो क्यास फ्लोको न्युमेरिकल प्रब्लमहरू आयो भने सहज रूपमा समाधान गर्न सक्नेछ। ल भाइ बहिनीहरू आजको समय घर्किसकेको छ। आगामी क्लासको लागि होमवर्क टिप्नको लागि म अनुरोध गर्दछु। आगामी क्लासको लागि हाम्रो होमवर्क रहनेछ 2076 सेट बी। फेरि टिपौँ त 2076 सेट बी। आज अब बिदा हुनुपर्ने अवस्था आइसकेको छ। भोलि पुनः फेरि अर्को क्लासमा भेट हुने बाचा गर्दै र यो अध्ययन अध्यापन कार्यलाई सहजता प्रदान गर्नको लागि शैक्षिक सामग्री उपलब्ध गराउनु हुने लाफा स्टेसनरी र कान्तिपुर स्टेसनरीलाई धेरै धेरै धन्यवाद दिँदै यतिन्जेलसम्म पढाइ कार्यमा संलग्न हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लगायत शिक्षक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रिन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ। भाइ बहिनीहरू हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर युनिक FM 94.2 मेगाहर्ज तानसेन 5 कैलाशनगर र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस् news.uniquefm@gmail.com। भाइ बहिनीहरू ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ।
Tuition on Air. Tuition on Air. compulsory English book. And this book is for science students, commerce students, म्यानेजमेन्ट स्टुडेन्ट्स. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर.